ज्ञानेन्द्र साईले जापानमा गएर तथा नाम गाली गरे, घन्टे ग्याङ लगायत खरानी ग्याङ बने। यो खास उनको चाहिँ यो बर्बराहट चाहिँ यो के आक्रोश हो कि साँच्चीकै उनले रक्सी खाएर बर्बराएका हुन् कि के रहेछ यो, के बुझ्नुभयो? अब अहिले रासोपावाला र ज्ञानेन्द्र साईको यो लडाइँ गाँड कोराकोर घुडी फराफर भडास उतार्ने, बालको खाल उतार्ने यो प्रतियोगिता मानौँ थामिने नामै लिँदैन। यो लडाइँ झन्झन पेचिलो बन्दै गएको छ र यसले बढी ड्यामेज चाहिँ ज्ञानेन्द्र साईलाई गरेको देखियो। किनभने ज्ञानेन्द्र साईजीमा रासोपा हुने प्रबल चाहना थियो। अब एक त उनी हुन नसकेका रासोपा, अब दोस्रो चाहिँ राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र साईको भूमिकामा पत्ता काट्दै खुसबु ओलीलाई नै ज्ञानेन्द्र साईको ठाउँमा अगाडि बढाउने र संविधान संशोधन सम्बन्धी छलफल गर्न प्रधानमन्त्री कहाँ जाँदा पनि खुसबुलाई लिएर जाने तर ज्ञानेन्द्र साईलाई छुटाउने र त्यो चाहिँ कतिखेर भने जतिखेर ज्ञानेन्द्र साईले अब म पार्टी अध्यक्ष बन्छु, अब राजेन्द्र लिङ्गदेनको औचित्यता समाप्त भयो भनेर अर्काको घरमा डेरा बस्न गएको तर घरै कब्जा गर्ने मनसुबा लिएपछि अब लिम्बूको छोरो भए पनि 52 भन्दा बाठा कमल थापालाई समेत सत्ता राजनीतिको खेलमा पछार्ने संयोगले भए अहिले चुनाव हारे होलान्। कहाँ राजेन्द्र लिङ्गदेन, कहाँ ज्ञानेन्द्र साई, तुलनै हुँदैन र घरबेटीकै घर कब्जा गर्ने दुष्प्रयत्न गरेपछि एक त राप्रपाभित्र सायद उनी महाधिवेशनसम्मको पाहुना हुन्, सम्भवतः असामान्य स्थिति आएन, उनलाई भगवान्ले बचाएनन् भने महाधिवेशन पछि उनी राप्रपा पनि रहने छैनन्। फेरि यो पञ्चमण्डलीहरूको क्लबमा के हुँदो रहेछ भने त्यो पुराना कन्जर्भेटिभ सोचका पञ्चेहरू त्यतिखेरका मण्डलीहरूले जे सोध्छन् त्यही हुन्छ त्यहाँ एक त त्यो कुरा। दोस्रो, अहिले रासोपासँग पंगा लिएर हदै अलोकप्रिय भएका ज्ञानेन्द्र साईलाई अब त्यहाँ समस्या पर्छ। राजेन्द्र लिङ्गदेन कति बाठा छन् भने उनले चाहे भने काने खुसी गरेर रवि बालन छ तपाईँले 500-700 प्रतिनिधि हाम्रो पार्टीमा पठाइदिनु पर्यो, ज्ञानेन्द्रले धेरै चोरीफेरी गरे, तपाईँको प्रतिनिधिले एक छाप मलाई भोट हाल्छन् र पार्टीमा जिताउँछन् अनि ज्ञानेन्द्रको चोरीफेरी समाप्त हुन्छ भनेर पनि भन्न सक्छन्। त्यतिसम्म चतुर मान्छे हुन् राजेन्द्र लिङ्गदेन, पुरानो माहिर खेलाडी हुन्। अब म भन्छु जापानमा छँदाखेरि चुपचाप बस्ने, जापानमा गएर किन कराएर? कुरा के हुन्छ भने नि, मैले तपाईँ भनेर तपाईँलाई नि भने होइन, उदाहरणको लागि तपाईँले कुनै केटी असाध्यै मन पराउनु हो, वाउ यति च्वाक केटीसँग जिन्दगी बिताउन पाए भन्ने तपाईँको मनमा लड्डु फुट्यो। अब भइदिन्छ के भने त्यो केटीले तपाईँलाई बाल दिइन, तपाईँको लभ वान साइडेड थियो। अब त्यो केटीले आफ्नो जिन्दगीको ढोका तपाईँको लागि हमेसाको निम्ति बन्द गरिदिए भने यदि तपाईँ दुष्ट आत्मा हो भने एसिड फ्याक्ट्रीसम्म कुकर्म गर्न सक्नुहुन्छ अथवा त्यसलाई भौतिक रूपमै तपाईँको अट्याक गर्ने त्यो कुख्यात सोच तपाईँमा आउन सक्छ। होइन तपाईँ त्यतिसम्म जान सक्नुहुन्न, भौतिक आक्रमण गर्ने यागत तपाईँसँग छैन अथवा त्यो हदसम्म जानुहुन्न भने पनि त्यो केटीलाई बदनाम गर्ने, त्यसको चरित्र हत्या गर्ने काममा तपाईँ लाग्नुहुन्छ। भएको त्यही यो रासोपा जुन दिन जन्मियो नि 2079 साल असार 6 गते एमसिसी एसपिपीलाई क्लोज गर्यो दलहरूले, त्यसको भोलिपल्ट डिप स्टेटले जन्माइदियो। हो यो जन्मिने बेलाको प्रसव वेदना खप्दै गरेको बेला तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो सुनाइदिन्छु। ज्वाला सङ्ग्रौला, ज्ञानेन्द्र साई, पूर्व डिएसपी केपी शर्मा यिनीहरू सँगसँगै राप्रपा गएको। ज्वाला सङ्ग्रौला तपाईँको फर्स्ट ह्यान्ड नै रासोपा भएको होइन, इतिहास हेर्नुहोस्, जिता बराल यिनीहरू सँगसँगै राप्रपा गए। अब ज्ञानेन्द्र साई पनि यिनीहरूसँगै फर्किन चाहन्थे, रासोपा बन्दै गर्दा दुवै पद ताकेर फर्किन खोजे तर यिनले सँगसँगै राप्रपामा गएकाहरूलाई चिडाए, त्यहाँ उनीहरूलाई मञ्चमा चढ्न दिएनन्। ज्वाला सङ्ग्रौलाहरूको अपमान गरेपछि फर्किन लागेको ज्ञानेन्द्र साईलाई ढोकैमा रोकिदिए यिनीहरूले रविको कान भरेर। रविलाई के सुनायो भने अब सामान्य किसिमको यसो सदस्य बनाउनु त एउटा कुरा, तपाईँकै इन्द्रासन ताक्छ, यो यति महत्त्वकाङ्क्षी छ, तपाईँलाई नि गर्दैन, हिजो चितवनमा पनि तपाईँलाई बदनाम गरेको हो, त्यस कारणले गर्दाखेरि खबरदार यो मान्छे ल्याउनु हुँदैन भनेपछि रवि लामिछानेले लिफाफती कुरा गरे, हुन्छ ज्ञानेन्द्रजी अहिले तपाईँ राप्रपामा बस्दै गर्नुहोस्, सधैँ छ नि हाम्रो मित्रता भने ढोकामै रोकिदिए। त्यो पीडा उनलाई छ एउटा, नभए उनी त्यही बेलामा रासोपा भइसक्थे। अब रवि लामिछानेले के सोचे भने एउटा म्यानमा दुईटा तरबार हटाउँदैन, एउटा जङ्गलमा दुईटा शेर हुँदैन भन्ने सोचे। अब दोस्रो स्टेप, दोस्रो प्रयत्न पनि यिनले जारी राखे। त्यो चाहिँ कतिखेर भने तपाईँले एउटा अनलाइन न्युज पोर्टलमा खुब सुन्नुभएको थियो, मसँग पनि प्रश्न सुन्नुभएको थियो,
ज्ञानेन्द्र साई रासपामा जानको लागि खुट्टा उचालेर तम तयारीका साथ बसेको निर्वाचन ताका त हल्ला चलेको थियो हल्ला चलेको मात्रै होइन सब कुरो भएको बालेन शाहसँग पनि गएर काने खुसी गरे तपाईँले बालेनको भेटघाटमा यी गएको तपाईँलाई थाहा छ है हो अब भइदियो के भने रविको मान्छे र स्वर्णिम र रवि मिलेर ज्ञानेन्द्रलाई ढोकामै रोके फेरि अनि ठिक छ तपाईँ जहाँ हुनुहुन्छ त्यही ठिक छ भने त्यहाँ उनलाई आउन दिएनन् त्यो पीडा र आक्रोश छँदै थियो त्यसले चिडचिडाट पैदा भयो लु त्यति त भयो अब उनले सोचेभन्दा फरक नतिजा आयो सबजनाले चुनाव हार्दा पनि अब खगेन्द्र सुनारले त उनलाई आरोपै लगाएछन् कालो चस्मा लगाएर बालेन भनेकै मै हो भन्ने काहीँ राप्रपा र रासपा भने एउटै हो मलाई जिताएपछि बालेनको सरकार बन्छ भन्ने अब सामदाम दण्डभेद नीति अनेक गरेर चलाकी गरेर उनले चुनाव जितेर आए सेनाले पनि उनले जितोस् भन्ने थियो त्यसपछि यिनको उन्माद सुरु भयो म ठुलो मान्छे हुँ म यत्रो मान्छे भन्ने यिनीहरूलाई लाग्यो यिनले राप्रपाका अरू व्यक्तिहरूलाई पनि बाल दिन छोडे हेर्नु न हुँदा हुँदा त हाम्रा विदेश गए दाजुभाइमाथि नै म भन्दैछु सिलसिलावार आउँछु अब त्यसपछि यिनलाई के लाग्यो सुन्नु मेरो कुरा महावीर पुन जब स्वतन्त्र हैसियतले मन्त्री बनेपछि यिनले लत्तो छाडे यिनले दाम्लो चुनावले अब यिनलाई के लाग्यो भने अब मन्त्री बन्नुपर्छ म प्रधानमन्त्री हुन्छु आई विल बी द प्राइम मिनिस्टर भन्ने सोच्न त उनले सक्दैनन् त्यो ल्याकत र हैसियत त्यत्रो सपना देख्ने औकात उनको छैन तर यिनले मनमा नै मन्त्री भएर रिबन काटेको कुरा सोचेर मनको लड्डु फुटाए तर त्यसको बाधक पनि स्वर्णिम र रविहरू भए होइन अनि बालेनले पनि यिनलाई बाल दिएनन् अब त्यसपछि यिनको चिडचिडाट सुरु भयो थपमा उनी राप्रपाभित्र पनि एक्लिँदै गए लिङदेनले उनलाई एक्लाउँदै गए अब उनको के भयो भने उनलाई लाग्यो अब ठोक्नुपर्छ बा अब उनले त्यो भूमि चाहिँ जापानलाई तय गरे जापानमा गएर अनि उनी बर्दराउन सुरु गरे अब उनको खानपान बिग्रिया थियो कि थिएन रात्रिकालीन त्यो चाहिँ म जान्दिनँ अब म जाड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ चाहिँ कडा रहेछ भन्ने कुरा आयो सुन्नु न म जाड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ नखाँदा त मलाई नक्कली जडा बनाएछन् उनी खान्छन् खाँदैनन् मलाई थाहा छैन है मैले नदेखेको कुरो गर्नु हुँदैन अब हुन हैन जे बोल्ने छ सत्य बोल्ने छ जाड खाएर पनि गलत बोल्दैन छ भन्न थाले हैन सुन्नु न सत्य भाषा त्यो हुन्छ एउटा सांसदको भाषा मर्यादित हुनु पर्दैन म यहाँ चर्को स्वरमा बोलेको छु तर तेरा बाजे तेरा बाउ जस्तो शब्द प्रयोग गरेको छु अनि त्यसपछि साले जस्तो शब्द प्रयोग गरेको छु म्युट गर्दा पनि ती शब्दहरू कन्ट्रोल नहुने गरी आएका छन् घमण्ड त्यस्तै छ छोटो बढेपछि भारी फुर्ती बढाउँछ उर्लेको खहरे हेर कतिको गडगडाउँछ गडगडाएर आएका छन् के आफ्नो औकात देखाएका हुन् म भन्दैछु तपाईलाई ज्ञानेन्द्र साईले या तेरी सुन्नु न औकात त उनले सधैँ देखाएछन् त त्यसपछि आफ्नो हैसियतभन्दा माथि उठे हैन म भन्दैछु चिडचिडाट कुण्ठा पीडा छटपटीको कारण उनले प्लान बी नष्ट गरे प्लान बी के हो भने अब उनी राप्रपामा धेरै दिन रहनेवाला छैनन् 2 दिनका मेहमान त्यहाँ उनको भविष्य अन्धकार छ आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ आउनुहोस् दर्शक पनि हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ पुण्य सर यहाँलाई स्वागत छ सम्पूर्ण इन्डियामा थ्याङ्क यू सो मच के छ आराम हुनुहुन्छ यतिखेर ज्ञानेन्द्र साईले जापानमा गएर तथा नाम गाली गरे घन्टे ग्याङ लगायत खरानी ग्याङ भने यो खास उनको चाहिँ यो बर्बराट चाहिँ यो के आक्रोश हो कि साँच्चीकै उनले रक्सी खाएर बर्बराएका हुन् कि के रहेछ यो के बुझ्नुभयो अब अहिले रासपावाला र ज्ञानेन्द्र साईको यो लडाइँ गाड कोराकोर घुडी फोराफोर भडास उतार्ने बालको खाल उतार्ने यो प्रतियोगिता मानौ थामिने नामै लिँदैन यो लडाइँ झन्झन पेचिलो बन्दै गएको छ र यसले बढी ड्यामेज चाहिँ ज्ञानेन्द्र साईलाई गरेको देखियो किनभने ज्ञानेन्द्र साईजीमा रासपा हुने प्रबल चाहना थियो अब एक त उनी हुन नसकेका रासपा अब दोस्रो चाहिँ राजेन्द्र लिङदेनले ज्ञानेन्द्र साईको भूमिकामा पत्ता काट्दै खुसबु ओलीलाई नै ज्ञानेन्द्र साईको ठाउँमा अगाडि बढाउने र संविधान संशोधन सम्बन्धी छलफल गर्न प्रधानमन्त्री कहाँ जाँदा पनि खुसबुलाई लिएर जाने तर ज्ञानेन्द्र साईलाई छुटाउने र त्यो चाहिँ कतिखेर भने जतिखेर ज्ञानेन्द्र साईले अब म पार्टी अध्यक्ष बन्छु अब राजेन्द्र लिङदेनको औचित्यता समाप्त भयो भनेर अर्काको घरमा डेरा बस्न गएको तर घरै कब्जा गर्ने मनसुबा लिएपछि अब लिम्बूको छोरो भए पनि 52 भन्दा बाठा कमल थापालाई समेत सत्ता राजनीतिको खेलमा पछार्ने
संयोगले भए अहिले चुनाव हारे होलान् कहाँ राजेन्द्र यङदेन कहाँ ज्ञानेन्द्र साई तुलनै हुँदैन र घरबेटीकै घर कब्जा गर्ने दुष्प्रयत्न गरेपछि एक त राप्रपाभित्र सायद उनी महाधिवेशनसम्मको पाहुना हुन् सम्भवतः असामान्य स्थिति आएन उनलाई भगवान्ले बचाएनन् भने महाधिवेशन पछि उनी राप्रपा पनि रहने छैनन् फेरि यो पञ्चमण्डलीहरूको क्लबमा के हुँदो रहेछ भने त्यो पुराना कन्जर्भेटिभ सोचका पञ्चेहरू त्यतिखेरका मण्डलीहरूले जे सोध्छन् त्यही हुन्छ त्यहाँ एक त त्यो कुरा दोस्रो अहिले रासोपासँग पंगा लिएर हदै अलोकप्रिय भएका ज्ञानेन्द्र साईलाई अब त्यहाँ समस्या पर्छ राजेन्द्र लिङदेन कति पाठा छन् भने उनले चाहे भने काने खुसी गरेर रवि बालेनसँग तपाईँले 500-700 प्रतिनिधि हाम्रो पार्टीमा पठाइदिनु पर्यो ज्ञानेन्द्रले धेरै चोरीफेरी गरे तपाईँको प्रतिनिधिले एक छाप मलाई भोट हाल्छन् र पार्टीमा जिताउँछन् अनि ज्ञानेन्द्रको चोरीफेरी समाप्त हुन्छ भनेर पनि भन्न सक्छन् त्यतिसम्म चतुर मान्छे हुन् राजेन्द्र लिङदेन पुरानो माहिर खेलाडी हुन् अब म भन्छु जापानमा छँदाखेरि चुपचाप बस्ने जापानमा गएर किन कराएर कुरा के हुन्छ भने नि मैले तपाईँ भनेर तपाईँलाई नि भने होइन उदाहरणको लागि तपाईँले कुनै केटी असाध्य मन पराउनु हो वाउ यति च्वाक केटीसँग जिन्दगी बिताउन पाए भन्ने तपाईँको मनमा लड्डु फुट्यो अब भइदिन्छ के भने त्यो केटीले तपाईँलाई बाल दिइन तपाईँको लभ वान साइडेड थियो अब त्यो केटीले आफ्नो जिन्दगीको ढोका तपाईँको लागि हमेसाको निम्ति बन्द गरिदिए भने यदि तपाईँ दुष्ट आत्मा हो भने एसिड फ्याक्ट्रीसम्म कुकर्म गर्न सक्नुहुन्छ अथवा त्यसलाई भौतिक रूपमै तपाईँको अट्याक गर्ने त्यो कुख्यात सोच तपाईँमा आउन सक्छ होइन तपाईँ त्यतिसम्म जान सक्नुहुन्न भौतिक आक्रमण गर्ने यागत तपाईँसँग छैन अथवा त्यो हदसम्म जानुहुन्न भने पनि त्यो केटीलाई बदनाम गर्ने त्यसको चरित्र हत्या गर्ने काममा तपाईँ लाग्नुहुन्छ भएको त्यही यो रासोपा जुन दिन जन्मियो नि 2079 साल असार 6 गते एमसिसी एसपिपीलाई क्लोज गर्यो दलहरूले त्यसको भोलिपल्ट डिप स्टेटले जन्माइदियो हो यो जन्मिने बेलाको प्रसव वेदना खप्दै गरेको बेला तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो सुनाइदिन्छु ज्वाला सङ्ग्रला ज्ञानेन्द्र साई पूर्व डिएसपी केपी शर्मा यिनीहरू सँगसँगै राप्रपा गएको ज्वाला सङ्ग्रला तपाईँको फर्स्ट ह्यान्ड नै रासोपा भएको होइन इतिहास हेर्नुहोस् जिता बराल यिनीहरू सँगसँगै राप्रपा गए अब ज्ञानेन्द्र साई पनि यिनीहरूसँगै फर्किन चाहन्थे रासोपा बन्दै गर्दा दुवै पद ताकेर फर्किन खोजे तर यिनले सँगसँगै राप्रपामा गएकाहरूलाई चिडाए त्यहाँ उनीहरूलाई मञ्चमा चढ्न दिएनन् ज्वाला सङ्ग्रहहरूको अपमान गरेपछि फर्किन लागेको ज्ञानेन्द्र साईलाई ढोकैमा रोकिदिए यिनीहरूले रविको कान भरेर रविलाई के सुनायो भने अब सामान्य किसिमको यसो सदस्य बनाउनु त एउटा कुरा तपाईँकै इन्द्रासन ताक्छ यो यति महत्त्वकाङ्क्षी छ तपाईँलाई नि गर्दैन हिजो चितवनमा पनि तपाईँलाई बदनाम गरेको हो त्यस कारणले गर्दाखेरि खबरदार यो मान्छे ल्याउनु हुँदैन भनेपछि रवि लामिछानेले लिफापत्ती कुरा गरे हुन्छ ज्ञानेन्द्रजी अहिले तपाईँ राप्रपामा बस्दै गर्नुहोस् सधैँ छ नि हाम्रो मित्रता भने ढोकामै रोकिदिए त्यो पीडा उनलाई छ एउटा नभए उनी त्यही बेलामा रासोपा भइसक्थे अब रवि लामिछानेले के सोचे भने एउटा म्यानमा दुईटा तरबार हटाउँदैन एउटा जङ्गलमा दुईटा शेर हुँदैन भन्ने सोचे अब दोस्रो प्रयत्न पनि यिनले जारी राखे त्यो चाहिँ कतिखेर भने तपाईँले एउटा अनलाइन न्युज पोर्टलमा खुब सुन्नुभएको थियो मसँग पनि प्रश्न सुन्नुभएको थियो ज्ञानेन्द्र साई रासोपामा जानको लागि खुट्टा उचालेर तम तयारीका साथ बसेको निर्वाचन ताका त हल्ला चलेको थियो हल्ला चलेको मात्रै होइन सब कुरो भएको बालेन शाहसँग पनि गएर काने खुसी गरे तपाईँले बालेनको भेटघाटमा यी गएको तपाईँलाई थाहा छ है हो अब भइदियो के भने रविको मान्छे र स्वर्णिम र रवि मिलेर ज्ञानेन्द्रलाई ढोकामै रोके फेरि अनि ठिक छ तपाईँ जहाँ हुनुहुन्छ त्यही ठिक छ भने त्यहाँ उनलाई आउन दिएनन् त्यो पीडा र आक्रोश छँदै थियो त्यसले चिडचिडाट पैदा भयो लु त्यति त भयो अब उनले सोचेभन्दा फरक नतिजा आयो सबजनाले चुनाव हार्दा पनि अब खगेन्द्र सुनारले त उनलाई आरोपै लगाएछन् कालो चस्मा लगाएर बालेन भनेकै मै हो भन्ने काहीँ चाहिँ राप्रपा र रासपा भने एउटै हो मलाई जिताएपछि बालेनको सरकार बन्छ भन्ने अब सामदाम दण्डभेद नीति अनेक गरेर चलाकी गरेर उनले चुनाव जितेर आए सेनाले पनि उनले जितोस् भन्ने थियो त्यसपछि यिनको उन्माद सुरु भयो म ठुलो मान्छे हुँ म यत्रो मान्छे भन्ने यिनीहरूलाई लाग्यो यिनले राप्रपाका अरू व्यक्तिहरूलाई पनि बाल दिन छोडे हेर्नु न हुँदा त हाम्रा विदेश गए दाजुभाइ माथि नै म भन्दैछु सिलसिलावार आउँछु अब त्यसपछि यिनलाई के लाग्यो सुन्नु मेरो कुरा महावीर पुन जब स्वतन्त्र हैसियतले मन्त्री बनेपछि यिनले लत्तो छाडे
यिनले दाम्रो चुनावले अब यिनलाई के लाग्यो भने अब मन्त्री बन्नुपर्छ, म प्रधानमन्त्री हुन्छु, आई विल बी द प्राइम मिनिस्टर भन्ने सोच्न त उनले सक्दैनन्। त्यो ल्याकत र हैसियत त्यत्रो सपना देख्ने औकात उनको छैन। तर यिनले मनमा नै मन्त्री भएर रिबन काटेको कुरा सोचेर मनको लड्डु फुटाए। तर त्यसको बाधक पनि स्वर्णिम र रविहरू भए होइन, अनि बालेनले पनि यिनलाई बाल दिएनन्। अब त्यसपछि यिनको चिडचिडाट सुरु भयो। थपमा उनी राप्रपाभित्र पनि एक्लिँदै गए, यङदेनले उनलाई एक्लाउँदै गए। अब उनको के भयो भने उनलाई लाग्यो अब ठोक्नुपर्छ बा। अब उनले त्यो भूमि चाहिँ जापानलाई तय गरे। जापानमा गएर अनि उनी बर्राउन सुरु गरे। अब उनको खानपान बिग्रिया थियो कि थिएन रात्रिकालीन त्यो चाहिँ म जान्दिनँ। अब म जाड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ चाहिँ कडा रहेछ भन्ने कुरा आयो सुन्नु न, म जाड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ नखाँदा त मलाई नक्कली जडा बनाएछन्। उनी खान्छन् खाँदैनन् मलाई थाहा छैन है, मैले नदेखेको कुरो गर्नु हुँदैन। अब हुन हैन, जे बोल्ने छ सत्य बोल्ने छ, जाड खाएर पनि गलत बोल्दैन छ भन्न थाले। होइन सुन्नु न, सत्य भाषा त्यो हुन्छ, एउटा सांसदको भाषा मर्यादित हुनु पर्दैन। म यहाँ चर्को स्वरमा बोलेको छु, तर तेरा बाजे तेरा बाउ जस्तो शब्द प्रयोग गरेको छु, अनि त्यसपछि साले जस्तो शब्द प्रयोग गरेको छु। म्युट गर्दा पनि ती शब्दहरू कन्ट्रोल नहुने गरी आएका छन्। घमण्ड त्यस्तै छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ, गडगडाएर आएका छन्। के आफ्नो औकात देखाएका हुन्? म भन्दैछु तपाईँलाई ज्ञानेन्द्र साईले। या तेरी सुन्नु न, औकात त उनले सधैँ देखाएका छन् त। त्यसपछि आफ्नो हैसियतभन्दा माथि उठे हैन। म भन्दैछु चिडचिडाट, कुण्ठा, पीडा, छटपटीको कारण उनले प्लान बी नष्ट गरे। प्लान बी के हो भने अब उनी राप्रपामा धेरै दिन रहनेवाला छैनन्, 2 दिनका मेहमान। त्यहाँ उनको भविष्य अन्धकार छ। अब काङ्ग्रेस एमाले तपाईले कसरी भन्न सक्नुहुन्छ राप्रपामा उनको राजनीतिको अब अन्धकार छ? मैले भनि त्यो विश्वास गर्नु न, रेकर्ड आधारहरू के छ त? उनकी त आधार के छ? जनताले जिताएर पठाएका हुन्। पार्टीभित्र आन्तरिक समीकरण अर्कै हुन्छ। यङदेनहरूसँगको पंगा महँगो हुन्छ। त्यहाँ यङदेनसँग सांसद पद नै जान्छ। यङदेनसँग त्यहाँ सांसद पद जान्छ हैन? म भन्नै दिँदैनौ यार तिमी। यङदेनसँग चाहिँ हक्वा गरेर सिङ जुदाई गर्नु भनेको चाहिँ सिङजु र फुस्किनु हो। त्यो पार्टीको हर्ताकर्ता हो यङदेन भने। र जसरी गोहीले तपाईको समुद्रमा बसेर गोहीसँग हिप्पोपोटामससँग दुश्मनी हुँदैन, घोडाले घाँससँग दोस्ती गर्नुपर्छ, त्यसै गरी उनले यङदेनसँग दोस्ती गर्नु पर्थ्यो। र उनले पंगा लिन सुरु गरे। अब त्यो घर राप्रपाको थियो, त्यो घरै उनले ताके के। अब घरबेटीले त निकाल्छ, एउटा कुरो। दोस्रो कुरो, अब राप्रपामा यङदेनहरू 20-30 वर्षदेखि खाइखेली गरेको पार्टी हो। थोरै यङदेन हिजो आएको मान्छे हो र यी अत्याधिक महत्त्वकाङ्क्षी भए, आफ्नो हैसियतभन्दा ठुलो सपना देखे। अनि अर्को चाहिँ राप्रपामा उनी रहँदैनन्, काङ्ग्रेस एमाले हुन सक्दैन। अब जानी कहाँ? एउटा पार्टी थियो जे जस्तो भयो नि त्यही रासपा। त्यहाँ पनि गाली गरेर भुर्कुट सबलाई चिडाइसके। अब उनले रविलाई चारवटी स्वास्नी बिहा गर्ने, सहकारी ठग्नी भनिसके। अनि सुदन र बालेन्द्रलाई खरानी ग्याङ, घन्टे ग्याङ, टिओबीवाला, गजडीहरू, अब सिंहदरबार जलाउने भनिसकेपछि त्यहाँ पनि ढोका बन्द गरे। स्वर्णिमलाई त उहिले तथा नाम मुख छाडेको भनेपछि ज्ञानेन्द्र साईको त्यो छटपटी, त्यो कुण्ठाको कारण त्यो बोले। तर त्यो भिडियो उनले डिलिट गरे। अब म उनलाई के भन्छु, अब उनी रिसाउनुको कारण त्यो मिन गुरुङ भन्ने एकजना फिटमेन मसँग पनि कहिलेकाहीँ टिकटकमा पहिला जोडिन्थे। तिनले त यति भिडियो सेयर गरे, यति भिडियो कुदाए। अब उनको दलित श्रीमती भएको कुरा ल्याए, अनि त्यो श्रीमतीसँग सम्बन्ध बिग्रिएको कुरा ल्याए। त्यति मात्रै होइन, तपाईँको अब के अरे करोडौँको गाडी चढ्ने, महलमा बस्ने, आम्दानीको स्रोत के हो भने हिजो प्रेसर कुकर बेच्ने, यहाँ गर्ने त्यहाँ गर्ने भने। अब त्यसपछि टिभी राम खनालको भिडियोहरू कुदाएर तपाईँ सिएको झाँसा दिने होइन, एसएलसीमा +2 को डकुमेन्ट सर्टिफिकेट देखाउनुहोस् भने। त्यति मात्रै होइन, उनको बिग्रिएको अङ्ग्रेजीमा ट्रोल बनाए। अनि पहिलो काम चाहिँ मैले भारतीय सेनाको हतियार निरीक्षण गर्ने काम गरेँ, अडिट गर्ने काम गरेँ भनेर हावादारी कुरा बोलेको, अनि अग्नि 5 नामक क्षेपास्त्र बनाउन सेलेक्ट भएको भन्ने ती हावादारी सारा भिडियोहरू सेयर गरेर उनलाई हुनुसम्म बदनाम गरे। सिंसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन भन्ने कुराको दृष्टान्त पनि हो यो। र ज्ञानेन्द्र साई चाहिँ अहिले उनले जसरी पंगा लिए नि, उनी हर्क साम्पाङ जस्तो त होइन। हर्क साम्पाङ त निट एन्ड क्लिन छन्। हर्क साम्पाङलाई त उहाँ के अरे
उता सुम्निमा पारुआङ पार्क बनाउँदाखेरि करोडौँ भ्रष्टाचार गर्न खोज्यो, 5 लाखको जग्गालाई 50 लाख अधिमूल्याङ्कन गरेर पैसा खान खोज्यो भन्छन्। उता तपाईँको 30 लाखमा बन्ने पुल 1.5 करोडमा बनाएर त्यहाँ कमिसन खायो भन्छन् भने यिनीहरू बाँकी राख्छन्। ग्रिन टी पिउँदा त बियर पियो भनेर बदनाम गर्छन् भने ज्ञानेन्द्र शाही त आफै कमजोर जगमा उभिया हुनाले ज्ञानेन्द्र शाहीको भविष्य तपाईँले चिनेको ज्ञानेन्द्र शाही कस्तो ज्ञानेन्द्र शाही? अब उनी रासोपा हुनुपर्ने ज्ञानेन्द्र शाही हो। रासोपा हुनको लागि जे योग्यता चाहिन्छ त्यो जम्मै योग्यता उनीसँग छ। हल्ला गर्न सक्छन्, अल्गोरिजमलाई प्रभाव पार्न सक्छन्। अब उनी हदैसम्म अब जसरी ज्ञानेन्द्र शाहीले जापानमा गएर जसरी बरबराए नि, अब उनीमाथि कानुनी कारबाही पनि अगाडि बढ्छ भन्ने कुरा पनि आएको छ। के कारबाही प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन? सरकारमा भएका मन्त्री लगायत सबैलाई चाहिँ सहकारी ठगदेखि लिएर सबै त्यो मलाई थाहा छैन। तर ज्ञानेन्द्र शाहीले आफ्नो घोडामा आफै बन्छ र हाने भलै यो कुरा त मैले उहिलेदेखि उठाएको हो नि व्यवस्थित रूपमा रासपाप्रति। सुन्नुहोस्, तपाईँहरूको मिडिया मार्फत मैले रासपाका कमजोरीहरू जम्मै उदिनेको छु। यो यिनीहरूले देशलाई आर्थिक रूपमा तबाह बनाए, देशलाई बर्बाद बनाए, खरानीको डल्लो बनाउन खोजे। यिनीहरू वास्तवमा राष्ट्रघाती हुन्। यिनीहरूले वास्तवमा भन्यो भने एसपिपीलाई भोलि सदर गर्न सक्छन्। सुकुम्बासी बस्तीमा यिनीहरूले मानवता विरोधी अपराध गरेका छन्। गृहमन्त्री स्टन्ट गरे, सिंहदरबार जलाउने स्क्रिप्ट लेखे भनेर यिनले पहिला बोलेका थिए। त्यो बोल्ने त म हो नि, हामी हो नि। यो कुरा उनले बोल्न ढिलो गरे र असमयमै र गलत तरिकाले बोले। एउटा राजनीतिक कर्मी, एउटा सांसद, विपक्षी दलको नेतामा शालीनता हुनुपर्छ। आवाज कडक भए पनि तपाईँको मामुवाला हाउडे शब्दहरू प्रयोग गर्नु हुँदैन। स्याङोडी अनि अर्को कुरा अरब दुबई कतारमा रेमिटेन्स दिएर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने महान देशभक्त नेपालीलाई उनले अपमान गरेका छन्। बेल्चा हान्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, तिमीहरूका बाउ भनेका छन्। यस्तो शब्द प्रयोग गर्दा उनले आफ्नो आदर आफै घटाए, आफ्नो कद आफै घटाए, आफूलाई आफैले पतनको खाडल खनेर त्यहाँ जागे। कतै एयरपोर्टबाट पक्राउ परेर प्रहरीको खोरभित्र त पर्दैन। यस्तो हाइपोथेटिकल इमेजिन चाहिँ म गर्दिनँ। त्यसो नहोला होइन। हल्ला त अनेक गर्छ होइन, हल्ला त चलिसक्यो रे। सरकारमाथि भएका मन्त्रीहरूमाथि विभिन्न थरी नाना थरी बोलेपछि चाहिँ दानबहादुर कार्कीले नै एक्सन लगेका छन् पनि भन्ने कुरा आएको छ। होइन, यति चाहिँ हो कि ज्ञानेन्द्र शाहीको पार्टीभित्र पनि फ्युचर छैन। किनभने उनले त राजेन्द्र व्यङदेनप्रति अनुग्रहित हुनु पर्थ्यो। हेर्नुहोस्, राजेन्द्र व्यङदेनलाई त उनले दिनमा एकचोटि त्यो फोटोमा आरती गर्नु पर्थ्यो के उनले। उनी को थिए थाहा छ? एउटा मामुली अभियन्ता थिए। पार्टीको प्रवक्ता जस्तो पदमा ल्याएर राख्थे। उनीभन्दा त गणेश बज्राचार्य योग्य। बरु गणेश बज्राचार्यलाई त्यो पद दिए भयो हुन्थ्यो। उनीभन्दा बढी पढेको त गणेशजी नै होला। तर उनलाई थपक्क लए प्रवक्ता बनाइदिए, सांसद बनाउनको लागि भूमिका खेले, पार्टीभित्र सारा अवसरहरू दिए। हो, उनले आफू पनि जनतामा गए, बाठा थिए, के गरे, चुनाव जित्न त कर्णालीमा के छ र होइन। तर उनले त्यो सदाशयतामा को दुरुपयोग गरे। उनी उल्टै राजेन्द्र व्यङदेनलाई नै निकालावास गरेर आफू अध्यक्ष बन्न हतारिए। त्यो हतारिनु हुँदैन थियो, क्रमशः जानु पर्थ्यो। अब उनको त्यो पार्टीभित्र पनि फ्युचर छैन। एउटा कुरो त्यहाँ खुसबु ओलीलाई त्यहाँ ल्याइसके, उनको ठाउँमा राजेन्द्र व्यङदेन अगाडि बढाए। रवि लामिछाने, अब बालन शाह अनि सुदन गुरुङ लगायतका टिमहरूसँग चाहिँ पानी बाराबारको अवस्था पनि छ। त्यही देखियो। पानी बाराबार मात्रै होइन, तपाईँको त्यहाँ त धेरै अगाडि बढिसक्यो नि उनी। इन केस ज्ञानेन्द्र शाहीले अब रासपा मोह राखे भने त्यो दिनबाटै उनी पतन हुन्छन्। यत्रो गाली गलौज गरे पार्टीमा त उनी सामेल हुन सक्दैनन्। त्यस कारणले गर्दाखेरि देश जनता विकास समितिको पक्षमा हिलोको दोहो चटाइको गुन्द्रेको बसेर योगदान गर्ने हर्क साम्बाङ जस्ता पनि उनी होइनन्। उनको नैतिक धरा त एकदम खस्किएको छ, कमजोर छ, दलदलमा छन्। त्यसकारण ज्ञानेन्द्र शाहीको प्लान बी भनेको रासपा छिर्ने हुनु पर्थ्यो। किनभने उनी रासपामा अटाउने मान्छे हो। तर उनले आफ्नै प्लान बी आफैले ध्वस्त गरे। अब ठिक छ, यो बालन सरकारको काम कारबाहीलाई कसरी? अब बालन सरकारको काम कारबाही भनेको त खास यो बालन सरकार हो कि नेपाल सरकार हो कि रासपा सरकार? यस्तो हो, बालन सरकारले अचकल्टो काम। हामीले कुन सरकार भनेर चिन्ने? यो बालन सरकार हो, यो रासपा सरकार होइन। किनभने रवि लामिछानेहरू बालन सरकारमा सामेल भएको। बालन शाह त्यो पार्टीको सदस्य भएको आधिकारिक जानकारी हामीलाई छैन। बालन शाह महाधिवेशन प्रतिनिधि पनि होइनन्। बालन शाह उनीहरूको पार्टीको आधिकारिक लिस्टमा, हेर्नुहोस्, उनको नाम पनि छैन। तपाईँलाई थाहा छ नि त, उनको आधिकारिक लिस्टमा नेतृत्व पङ्क्तिमा उनको प्रोटोकल छैन।
भनेपछि उनी कसरी नेता या त रवि लामिछानेहरू बालेन सरकारमा सामेल भएको अब आज उनले बडो कूटनीतिक तरिकाले चलाखीपूर्ण तरिकाले स्वर्णिमलाई पुरै एक्सपोज गरे उनले के भनिदिए भने अप्रत्यक्ष रूपमा यो समता कर छ नि शिक्षा र स्वास्थ्य मरेपछि शिक्षा र स्वास्थ्यमा चाहिँ अहिले फिर्ता लिएको छ यो कर लगाउने हिजोका दिनमा चाहिँ लास्टदेखि सासदेखि लास्टसम्म चाहिँ कर लगायो भने चर्को आलोचना भइरहेको थियो सुन्नु मेरो कुरा येमेनहरू राजनीति नबुझ्नेलाई चाहिँ शिक्षा र स्वास्थ्यको कर अर्थमन्त्रीले मात्रै लादेको हो भन्ने लाग्ला तर याद रहोस् यो प्रधानमन्त्रीको नोटिस भित्रैको कुरा हुन्छ प्रधानमन्त्रीले करको सबै दरहरू हेर्छन् बजेट सबै हेरेर एप्रुभ नगरिकन अर्थमन्त्रीले पार्लियामेन्टमा वाचन गर्न पाउँदैनन् त्यसकारण तर बालेनले त्यहाँ चलाकी के गरे भने सायद उनी स्वर्णिमलाई हटाउन यस्तो बेवकुफ यस्तो गरिब मारा बजेट ल्याउने अर्थमन्त्री अब हामीलाई चाहिँदैन भन्ने इम्प्रेसन दिनको लागि स्वर्णिम बाबुले गल्ती गरे त्यो गल्ती म सच्याउँदैछु भन्ने मेसेज दिनको लागि उनले यो गरे अब स्वर्णिम बाबुको सकुनी पासा कहाँ पल्टिन खोजेको थियो भने दूषित थानी रिसोर्टमा गएर दूषित विचार उनले प्रकट गरे रविको कान भरेका छन् उनको सोचाइ के छ भने अब रवि लामिछाने 8 महिना 1 वर्ष प्रधानमन्त्री हुन सक्दैनन् उनको मुद्दा क्लियरेन्स हुँदैन अहिले बालेन शाहलाई दशैं अगाडि नै हटाउन सकियो वा त्यो परिवेश खडा गर्न सकियो भने मै प्रधानमन्त्री उनी हो भारतमा मनमोहन सिंह भए जस्तै मेरै तालुमा आलु फल्छ भनेर उनले जसरी बालेन शाहको कुर्सीको खुट्टा भात्न सभापतिको नीतिगत निर्देशन नमानेमा प्रधानमन्त्रीलाई फिर्ता बोलाउन सक्ने जुन वैधानिक प्रावधान छ त्यो यिनले राखेको त्यो कुरा थाहा पाएपछि थोरै गरिब मारा बजेट आयो अनि त्यसपछि यो बजेटले करको दरहरू व्यापक बनायो जनतालाई हेप्यो जनतालाई थरै बनायो सेयर मार्केट ध्वस्त पार्यो भनेर फिर्ता गर्न खोज्या हो र होइन बालेन शाह र उसको मत मिल्छ त्यसमा तर कुरा के हो भने रवि लामिछानेलाई उकासेर मेरो कुर्सीको खुट्टा भात्न खोज्ने यो यसलाई म हटाइदिन्छु बरु विदेशी सिदेशी जो भए पनि ल्याउँछु भनेर उनले खोजेको र अब तर बालेन टिम र रवि टिम चाहिँ दुई भागमा विभाजित भयो के रवि लामिछानेले चाहिँ त्यो त फ्यान क्लब हो नि भाइ रवि लामिछानेले चाहिँ के अरे कुमार बेन र असीम शाहलाई हटा भन्ने बालेन शाहले स्वर्णिम वाग्ले र शोभितालाई हटा भन्ने खास हुनलाई भाइ मैले अघिदेखि भनिसकेँ 12 वर्ष रामायण पढा सीता कसको जोई हनुमानको नभन्नु न मैले के भनिरहेको छु भने आजसम्म बालेन शाहले आधिकारिक रूपमा वरिष्ठ नेता त भनियो मुखले तर उनको वेबसाइटमा नाम छैन अनि अर्को कुरो उनी पार्टी सदस्य होइनन् त्यो पार्टीको उनले लौरो अभियान चलाउन सक्छन् गगन थापाले भोलि बालेन अब दुई तीनटा कुरा हो उनले स्वर्णिमहरू हटाउन खोज्दा रविले नीतिगत निर्देशन दिए भने उनले वास्तवमा रविलाई नै अप्ठ्यारो पारिदिन सक्छन् मानवाधिकार सम्बन्धी प्रतिवेदन जेनेभा पुगिसकेका छ त्यो कार्यान्वयन गरिदिन सक्छन् यहाँ भनेको रविको पद खाइदिन सक्छन् पासपोर्ट सम्बन्धी फाइल खोल्न सक्छन् फेरि सर्वोच्चमा विचाराधीन छ त्यसकारण रवि लामिछाने मुद्दाको हिसाबले कमजोर छन् अब स्वर्णिम बाबुलाई पनि म सुन्दैछु एकाध हप्ताभित्र पदबाट बर्खास्त मात्रै गर्ने होइन कि सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस प्लस अख्तियार मार्फत अनुसन्धान गर्दैछन् उनको मुद्दाको अनुसन्धान हुँदैछ उनलाई पनि आर्थिक जस्तो करका दरहरू हेरफेर गर्ने पिआइडी गाडीको केसमा उनीमाथि पनि मसिनो अनुसन्धान गर्दैछ कुमार बेनको टिमहरूले बदला लिने पक्षमा छ भन्ने मैले सुनेको छु यो त रवि लामिछाने र बालेनको फ्यान क्लबको संयोजन हो के राजसभा भनेको राजसभा भइसकेका छैनन् बालेन शाहको टिममा सामेल हुन सरकारमा सामेल हुन गएको हो अब जति पनि रविका मन्त्रीहरू छन् ती सबलाई बालेन शाहले हटाउँदैछन् र यो शुद्ध बालेन सरकार बनाउँदैछन् बालेनको दाउपेच के छ भने या त तपाईँको पार्टी कब्जा गर्ने या सकेनन् भने मध्यावधि घोषणा गर्ने उनी त्यतातिर जाँदैछन् सम्भवतः स्वर्णिम वाग्लेलाई उनी एट्याक गर्दैछन् रविका मन्त्री हटाएर यो शुद्ध बालेनको क्याबिनेट बनाउँदैछन् अब कुरा यही हो तपाईँको विश्लेषणले के भन्छ बालेन शाहले राजसभा कब्जा गर्छ होइन राजसभा कब्जा गर्ने नगर्ने भन्दा पनि सकेछन् भने गर्छन् सकेनन् भने संसद विघटन गर्छन् उनको लौरो जिन्दाबाद छँदैछ उनको लौरो अभियान हो त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु लामो समय बालेन शाह र रवि लामिछाने एकै ठाउँमा जान सक्दैनन् नारिएर हिँड्न सक्दैनन् यिनीहरू दुई ध्रुवका मान्छे हुन् दुई ध्रुवका यात्री हुन् हामी नदीका दुई किनारा हाम्रो मिलन असम्भव छ भन्ने टाइपले यिनीहरू भविष्यमा अगाडि बढ्छ अब यो पछिल्लो समय धार्मिक क्षेत्र पनि निकै दूषित भएको अवस्था पनि छ यतिखेर राधिका दासी र वेदिका बीच जुन टसल छ यिनीहरूको बीच जुन युद्ध चलिरहेको छ यो के हो यो वास्तविक एकले अर्काको चाहिँ कुद्रो जुन मुखुन्डो उतारिरहेका छन् के हो यो कुरा के हो भने राधिका दासी
17 तारिक होइन कि 20 तारिक पनि नेपाल आउने भने तर 17 सुटुक्कमा गुपचुप भएर चाहिँ सुटुक्क आएर चाहिँ अन्तर्वार्ता अब 17 तारिकमा आउने कि 20 तारिकमा आउने त्यो उनको स्वतन्त्रता हो। कतिले त उनी अमेरिकाबाट नेपाल फर्किन्नन् भनेर पनि अड्कलबाजी गर्थे। त्यो सबको विपरीत उनी यस्तो लाग्छ कि एयरपोर्टबाट सिधै प्रकाश सुवेदी सोको स्टुडियोमा गइन्। उनले ब्यागेज लगेजहरू पनि त्यहीँ बिसाइन्, मानौ उनी घर नपुगिकन त्यहाँ पुगिन् भन्ने टाइपले इन्टरभ्यू दिइन्। अब प्रकाश सुवेदी पनि कन्ट्रोभर्सी मचाउन सिपालु छन्। प्रकाश सुवेदीको यदि दम छ भने अब वेदिका र राधिकालाई एउटै फ्रेममा ल्याउनु, दुधको दुध पानीको पानी छुट्याउने काम ल्याउने आँट गर्छन् त होइन, गर्नु पर्यो। उनले त एक्लै अर्कालाई चिप्लाउन बाहेक केही जानेका छैन भन्ने कुरा छ। चिप्लाउने अङ्कल त नामै राखेको कुरो के भने यो प्रकाश सुवेदी सोले गरेको एउटा मात्रै राम्रो काम कुनै हो भने त्यो पवन मैनाली घाइते भएको बेलामा ल्याएर उनको लागि सहयोग जुटाउने काम गर्यो। त्यो बाहेक फलानालाई चिन्नुहुन्छ त के भन्नुहुन्छ उहाँको बारेमा भनेर आफैले ल्याएको अतिथिलाई खुइलाउन भुचाउन लगाउँछन्। एउटा त्यो झाँक्री साक्री भने मान्छेलाई अघिल्लो हप्ता ल्याएर बिरुदावली गाए, अब फेरि त्यो वेदिकालाई देखाएर कस्तो लाग्छ त चिन्नुहुन्छ भनेर सोध्यो। अब उसको जवाब पनि अनौठो थियो, होइन ठग हो यो ऊ यहाँ उहाँ भनेर उनले भनिदिन्। आफूले ल्याएको अतिथिलाई खुइलाउन लगाउँछन्। अब विवाहित नायिकालाई ल्याएर तपाईँको पहिला अफेयर थियो अरे नि भन्छन्। इन्डियामा सलमान खान वा ऐश्वर्या रायलाई स्टुडियोमा ल्याएर तपाईँहरूको अफेयर के थियो भनेर सोध्न सक्छन्? विवाहित मान्छेको हकमा यस्तो घातक प्रश्न सोध्ने र बुढेसकालमा पनि चुल्ठो हल्लाउने सोख भएका, त्यो चुल्ठो खुरुक्क तपाईँको छाटे हुन्छ, हामी जस्तै कपाल पाले हुन्छ। म तपाईँलाई भन्दैछु वेदिका केसी पनि अटेन्सन सिकर हुन् भन्ने देखियो, किनभने उनले पनि +2 वा ब्याचलर कतातिर बङ्क गरेको हो, ड्रप आउट गरेको भन्ने बुझिन्छ। उनी पनि 4 वेद 18 पुराण खारेको होइन, नाम वेदिका भए पनि वेदको उनमा कुनै ज्ञान छैन। अब राधिका दासीको उनले ईर्ष्या गरेको हो कि वेदिकाले राधिकाको ईर्ष्या गरेको ढा गरेको त्यो पनि हुन सक्छ। अर्को कुरा राधिका दासीको हकमा त्यो यो पण्डित श्रीनिवासले आचार्य श्रीनिवासले अहिले धेरै कुराहरू गरिरहेछन्। उनका तालिम लिया आदि इत्यादि भन्छन्, अनि उनी चाहिँ वृन्दावनमा तालिम लिया भन्छन्। खबरदार, तालिमले मात्रै कोही पण्डितनी हुँदैन। याद गर्नु होला, पण्डित वा पण्डितनी हुनको लागि 4 वेद 18 पुराण खार्नुपर्छ, उपनिषदको जानकारी हुनुपर्छ, तपाईँले हिमवत खण्ड स्कन्द पुराणको विषयमा जानकारी लिनुपर्छ। कच्चा ज्ञानको पण्डितनी भएर हुँदैन। ओम नमो शिवाय, हर हर महादेव, कृष्ण गोविन्द हरे। वेदिकाजीले जसरी राधिका दासीमाथि जसरी आरोप लगाएकी छिन्, ती आरोपहरूलाई कसरी हेर्नु भएको छ र जुन राधिका दासीले जवाब दिनु पनि म सबै तिम्रो प्रश्नको जवाब सिलसिलेवार दिन्छु कि याद दिनु पर्दैन। तपाईँको याद कस्ता छन् भने शिरमा के अरे निधारमा चन्दन लगाउने, रामनामी वरको ओढ्ने, अनि भोले बाबाको स्तुति गर्ने, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, ओम नमो शिवाय, ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव वन्दनान् मृत्युर्मोक्षे मातृतात्, ओम भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया सर्वजना हिताय भन्दैमा म पण्डित हुन्न। पण्डित बन्ने ज्ञान त रहेछ हैन तपाईसँग? ए बाबा, ज्योतिष शास्त्रमा अहिलेका टपरटुइया ज्योतिषी भन्दा गहिरो दखल छ मेरो। सुन्नुहोस्, टपरटुइया ज्योतिषलाई टक्कर दिनुहुन्छ तपाईँ? टक्कर किन दिनु पर्यो? मेरो आफ्नो विद्या छ, आफ्नो ज्ञान छ, त्यो सम्बन्धी मैले 500 वटा किताब अध्ययन गरेको छु। यहाँ तपाईँको भीम 70 कुण्डली हेर्ने कि त्रिभागीबाट हेर्ने कि योगिनी दशा के चलेको छ, सिद्धार्थ तपाईँले अगाडि भनेका केही ती मन्त्रहरू ती शब्दहरू नै नआउने माता पिताहरू पनि छन्। अब त तपाईँले सुरु गर्दा हुनु रहेछ त। होइन, म किन गरौँ, म राजनीति तर तपाईँसित थोरै त ज्ञान पनि रहेछ नि त। हो, म एउटा कुरा के भने म आफ्नो लक्ष्यमा निरन्तर छु। म भन्छु गरुड पुराण त तपाईँको वाचन गर्नको लागि संस्कृतको श्लोक आउनुपर्छ। 7 दिनसम्म श्रीमद् भागवत महापुराण वाचन गर्न संस्कृतमा शास्त्री वा आचार्य हुनुपर्छ। त्यो भने के भने शास्त्री भनेको ब्याचलर, आचार्य भनेको मास्टर्स। तपाईँलाई म भन्छु अब नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, राधिकालाई छोडेर नजाऊ कृष्णजी, वृन्दावनमा एक्लै छोडी नजाऊ कृष्णजी भनेको भरमा तपाईँ पण्डित हुन सक्नुहुन्छ, पण्डित हुन सक्नुहुन्छ। यहाँ मेरो कुरो सुन्नुहोस्, भए त यो विकृति हो।
अब प्राध्यापक डाक्टर रामचन्द्र गौतम, कमल नयन चारे गौतम अनि दीनबन्धु पोखरेल जस्ता दिग्गज पण्डितहरू बसेर अब एउटा तय गर्नु पर्यो। उनीहरू मोटिभेसनल स्पिकर अर्थात् उत्प्रेरक व्यक्ति हुन सक्छन्, उनीहरू भजन वाचक वा वाचिका हुन सक्छन्। उनी त सङ्गीत टिचर थिइन् राधिका दासी। वृन्दावनमा 6 महिना तालिम लिएर काहीँ सिकेको भरमा कोही पण्डित हुँदैन। मेडिकलमा बसेर औषधि बेच्न जानेको भरमा डाक्टर हुँदैन। डाक्टर हुनको लागि MBBS वा MD गर्नुपर्छ। वकिलको फर्ममा काम गर्दै भए सुन वाचन गर्ने योग्यता छैन योग्यता छैन योग्यता पुग्दैन। वकिलको फर्ममा बसेर फाइल यता र उता सार्दै भए वकालत गर्न आउँदैन। जान्यो भने पनि उसलाई लाइसेन्स दिँदैन। अनि MBBS MD नगरिकन डाक्टर हुन पाउँदैन भने जस्तै पण्डित हुन पण्डितनी हुन 4 वेद 18 पुराण खार्नै पर्छ। संस्कृत फर्र वाचन गर्न आउनै पर्छ। 4वटा श्लोक भट्याएको भरमा हुँदैन। मिठो बोलेको भरमा हुँदैन। भगवान्लाई ढाँट्छन् यिनीहरू। नक्कली झाँक्री नक्कली तान्त्रिक। हेर्नु हिजो खलासी काम गर्ने ढ्यापढ्यापेहरू आज आएर ठुला झाँक्री मानव रिठे झाँक्री बनाएर बनझाँक्रीले पठायो भने यसरी आएका छन्। त्यति मात्रै होइन, तपाईँलाई म एउटा कुरा भन्छु, के को माता कहाँबाट त्रिकालदर्शी भए त्यस्ता मान्छे माता भएका छन्। त्यसकारण यो ठगी धन्दा जो छ यो बन्द हुनुपर्छ। अर्को कुरा वेदिकाले पनि अहिले जस्तो ओशोको नाममा भएका अरबौँको ठगी, बुद्धको नाउँमा गुम्बा बनाउने नाउँमा भएका ठगीहरू यो विषयमा जानुपर्छ। अब राधिका दासीको मात्रै कुरा उठाएर हुँदैन। राधिका दासी हिजो उनको अनुहारमा तनावका रेखाहरू प्रष्ट देखिन्थे। उनी उदास थिइन्, बाहिर रुन्चे आँसु हाँसिरहेकी थिइन्। फलाना दुबेजी मेरो श्रीमान होइन प्रमाणित गर भनेका छिन्। इन्डियामा त्यत्रो करोडौँको सम्पत्ति जोडेका छैन भनेका छिन्। अनि सम्पत्ति शुद्धिकरणमा गएर राधिका दासीले चाहिँ यहाँ 10 करोडको घर खोजेको भनेर उजुरी गरेकी वेदिका केसीले भन्ने कुरा गरिन्। अब त्यो होइन भनेकी छिन्। अब यो एउटा कुरा के भने दुई नारी बिचको यो झगडा थामिने नामै लिँदैन। अब फेरि वेदिकाले ओपन च्यालेन्ज गरेकी छिन्। यी दुई महिला वेदिकाले त ओपन च्यालेन्ज गरेको छैन, मिडिया अगाडि राखेर आउनुस् बस गरौँ वार्ता यी दुईटालाई फेरि प्रकाश सूर्य आफ्नो रजत पटमा ल्याएर दुईटाको कुरा जनताको बिचमा पस्किनु पर्यो। अब आशिका तामाङको तपाईँले देखिरहनु भएको छ। अब करोडौँ चेक बााउन्स भएको भन्ने कुरा छ। करोडौँ पैसा चाहिँ आशिकासँग कहाँबाट मानव अधिकारले चाहिँ किन त्यो करोडको त्यो चेक दिएको? सत्य सेवा सुरक्षणको मन्त्र जसले देशभक्त बर्दिवाल प्रहरीले उजुरी लिन मानेन, त्यसकारण त्यो चेक बााउन्सको काण्ड भएको विषयमा अथवा उनले त्यो एकजना बुढाथोकी बहिनीले चाहिँ हुन त अब अहिले आशिकाले बिहा गरेको जुन वृद्ध अवस्थाका श्रीमान छन् जर्मन नागरिक, त्यो चाहिँ पहिला कुष्मा बुढाथोकीको बोयफ्रेन्ड भनेर लेखेकी छन्। अब यिनीहरूको कुरा धेरै थाहा छैन। यो विषयमा प्रहरीले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ र ढोङ गरेर समाजसेवीको खोल ओढेर वास्तवमा यो प्रकारको कामहरू गर्न पाइँदैन र त्यसो हो भने राष्ट्रमा पनि जिम्मेवार हुनुपर्छ। अवसर समय सम्वाद धन्यवाद।